हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई टेक कुरो युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई आइमी पे मा भएको पैसा रेमिटान्स गर्ने तरिका सिकाउने छु। जस्तै कि तपाईहरुले कसैलाई पैसा पठाउनु छ र तपाईहरुको आइमी पे मा पैसा छ भने तपाईहरुले सजिलैसँग बैंक नगइकन घरमै बसी पैसा पठाउन सक्नुहुनेछ र पैसा पाउने मान्छेले सजिलैसँग पैसा निकाल्न सक्नेछ। साथीहरु, तपाईहरु पनि आइएमपीबाट रेमिटान्स गर्ने तरिका जान्न चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला गाइस। ढिला नगरिकन म तपाईहरुलाई यो तरिका सिकाउन गइरहेको छु। साथीहरु, सर्वप्रथम त हामीहरुले आइएमपी एप्सबाट रेमिटान्स गर्नको लागि हामीहरुले आफ्नो मोबाइलमा भएको आइएमपी एप्सलाई ओपन गर्नुपर्ने हुन्छ गाइस। यसरी ओपन गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ सेन्ड मनीको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले आइएमई डोमेस्टिक रेमिटान्स को अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ इन्टर मोबाइल नम्बरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा कुन व्यक्तिलाई पैसा पठाउन चाहनु भएको छ त्यस व्यक्तिको मोबाइल नम्बर यसमा टाइप गर्नु होला। मोबाइल नम्बर टाइप गरिसकेपछि तपाईहरु यहाँ तिरको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ यसको अप्सन देख्न सक्नुहुन्छ। तपाईहरुले यसमा क्लिक गर्नु होला गाइस। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ कति पैसा पठाउन चाहनु भएको छ टाइप गर्नु होला गाइस। यसरी पैसा टाइप गरिसकेपछि तपाईहरुले यहाँ तिरको अप्सनमा क्लिक गर्नु होला। तिरको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ गाइस र तपाईहरुले यहाँ रिसिभर डिटेलको अप्सन देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ फुल नेमको अप्सन देख्न सक्नुहुन्छ। यसमा तपाईहरुले पैसा पाउने व्यक्तिको फुल नेम राख्नु होला गाइस। यसरी पैसा पाउने व्यक्तिको फुल नेम राखिसकेपछि तपाईहरुले यहाँ पर्पोजको अप्सनमा क्लिक गर्नु होला गाइस। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ अब के सम्बन्धी पैसा पठाउन चाहनु भएको छ त्यो टाइप गर्नु होला। सेभिङको लागि हो भने तपाईले सेभिङ गर्नु होला, बिजनेसको लागि हो भने बिजनेस गर्नु होला। जस्तै कि म तपाईलाई देखाउन लागि सेभिङमा क्लिक गर्न गइरहेको छु। यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ रिलेशनशिपको अप्सनमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि अब तपाईहरुले पैसा पठाउने व्यक्तिसँग तपाईहरुको के नाता पर्छ त्यो टाइप गर्नु होला। सिस्टर, अब फ्रेन्ड, अब मदर, फादर, सन, ब्रदर, अब के हो त्यही अनुसार टाइप गर्नु होला गाइस। यसरी टाइप गरिसकेपछि तपाईहरुले यहाँ नेक्स्टको अप्सनमा क्लिक गर्नु होला। नेक्स्टको अप्सनमा क्लिक गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँ आइएमपी अकाउन्ट क्रिएट गर्दाखेरि तपाईहरुले एमपिन राख्नु भएको हुन्छ, त्यो एमपिन यसमा राख्नुपर्ने हुन्छ गाइस। एमपिन राखिसकेपछि तपाईहरुको मोबाइलमा सेन्डको अप्सन आउँछ, त्यसमा तपाईहरुले टाइप गर्नु होला। मेरो आइएमपीमा पैसा छैन, तपाईहरुले जस्ट देखाउनको लागि गरेको छ, त्यसैले यसमा सेन्डको अप्सन आएको छैन। तपाईहरुकोमा सेन्डको अप्सन आउनेछ र तपाईहरुले सेन्ड गरिसकेपछि तपाईहरुले आफ्नो आइएमपी अकाउन्टबाट तपाईहरुले कुनै पनि व्यक्तिलाई रेमिटान्स पठाउन सक्नुहुनेछ र रेमिटान्स पठाइसकेपछि त्यो व्यक्तिलाई एसएमएस गर्ने अप्सन आउँछ गाइस। त्यसमा तपाईहरुले एसएमएस गर्नुहोला र त्यो व्यक्तिले त्यो एसएमएस लगेर आइएमपी काउन्टरमा गएर पैसा सजिलैसँग निकाल्न सक्नेछ गाइस। भिडियो हेरिसकेपछि हजुरहरूले पनि आइएमपीबाट रेमिटान्स गर्ने तरिका अवश्य पनि जानिसक्नु भयो होला भन्ने पूर्ण आशा गर्दछु गाइस। भिडियो कस्तो लाग्छ? भिडियो राम्रो लागे भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै खालको टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।